नमस्कार। हजुर नमस्कार, मेरो तर्फ हजुरको शुभ नाम? मेरो नाम चन्द्रबहादुर बम। चन्द्रबहादुर बम, हजुर कहाँको बम भइबस्नु सर? म बझाङ, बझाङको बझाङ जिल्ला चैनपुर गाविस वार्ड नम्बर 1 चैनपुर। अलि जोरले बोलिदिनुहुन्छ कि? बझाङ जिल्ला, बझाङ जिल्ला चैनपुर वार्ड नम्बर 1 चैनपुर बमटोल। बमटोल, हजुर त्यहाँ बमहरू टन्न छन् हजुरको परिवार? हाम्रो सुनी देखि लिएर चैनपुरसम्म टन्नै छन्। हजुर के गोत्रीय बम हो? गोत्र के हो हजुरको? कश्यप गोत्र। कश्यप गोत्र, कुलदेवता? हाम्रो चाहिँ नै खासै कुलदेवता चाहिँ नै मस्टो, दाडे मस्टो। दाडे मस्टो हो, कहिले पूजा हुन्छ दाडे मस्टाको? दाडे मस्टाको पूजा अब हाम्रो वर्षको एकचोटि कोही मान्छे हाम्रो सन्तानहरूमा त्यस्तो छुयाछुत नभएको बेला, हजुर वर्षको एक दिन दसैँको अब नवमी दशमी, दशमीमा पनि पूजा हुन्छ? दशमीमा हाम्रो चाहिने मन्दिरमा हुँदैन, तलतिरै सुरमा देवीको मन्दिर छ, त्यहाँ पूजा हुन्छ। के गर्छौँ दसैँका दिन? दसैँका दिन अब त्यही हो, बलि सली गर्ने, अनि दशमीभन्दा अगाडि नवमीको दिन बलि सली गर्ने र दसैँको दिन अब आफूभन्दा ठुला मान्छेसँग जमरा समरा थाप्ने। जस्तै गरेर दाडे मस्टो हजुरको पुर्खामा उब्जिया हो? हजुर, हामीहरूको पूर्वज बाजेमा उत्पत्ति भएको। कहिले उत्पत्ति भयो केही थाहा छ? थियो त मलाई थाहा छैन। के भन्छ हजुरलाई, के भन्छ त्यो दाडे मस्टोले? नाति नै भन्छ हामी। नाति भन्छ? नाति भनेर नै सम्बोधन गर्छ। ए नाति भन्छ? हजुर, नाति छत्रे भन्छ। नाति छत्रे भन्छ। त्यहाँबाट हजुरहरू बझाङको सिंहहरू एउटै हो? हामीहरू अब हाम्रो पुरानो मान्छेहरूबाट सुन्दाखेरि हामी बम सिंह पनि बम नै थिए र एउटाको टाउकोबाट, एक भाइको टाउकोबाट सिंह फुटेर चाहिँ उपछिको पुस्ताहरू चाहिँ सिंहमा परिणत भएर हामी बमको चाहिँ बममा रह्यौँ। अहिलेसम्म व्यापारी हुँदैन। उनीहरूको देवता के हो? सिंह बम लेख्ने? उनीहरू पनि मस्टाकै पूजा गर्छन् गर्न त, तर तिनीहरूको मस्टाको देवस्थान चाहिँ यता बान्नेचोरतिर। के मस्टा छन् त्यहाँ हजुर? दाडे मस्टो, दुधे मस्टो, के भन्ने छन्? खाबर मस्टो, खाबर मस्टो, के भन्ने? खाबर मस्टो को, कसको देवता हुन्? हजुरकै हुन्? खै त्यो त थाहा भएन। खाबर मस्टो कहाँ छन्? त्यहाँ छन् ती भाते खोला भन्ने कहाँ पढ्यो? भाते खोलातिर पनि छन् एक मस्टो, खै के मस्टो हुन्? को पुग्छ त्यहाँ? त्यहाँ पनि सिंहहरू हुन्? सिंहहरू नै जान्छन्। ठिकै, सिंहहरू भयो। हजुरहरू दाडे मस्टाको अधिकार रहने केही छ चलन? अधिकार अब पहिला चाहिँ हाम्रो जो राजा हुन्थ्यो, हाम्रो बाजेको सन्तानमा जेठो बाजे राजा हुने भयो, त्यसको चाहिँ शाखा महिलाहरू चाहिँ अधिकै हुने दिन पनि त्यो हाम्रो कोर्टबाट कुन देवताको अधिकार? कसैको मान्छेकै नजिकमा नदेखिने भन्ने, मान्छे नजिक नदेखिने देवतामा, देवता पनि अधिकार हुन्छन्। कुन देवताको अधिकार हुने त्यहाँ चलन के छ? खै हजुर, महिलाहरू त्यो त मैले केही थाहा पाएन, मेरो बुवाहरू तिनीहरूसँग सोधेपछि पुरा थाहा हुन्थ्यो। हजुरका कुल पुरोहितको के रेग्मी हुन्? रेग्मी होइन नि, हाम्रो जोशी नै हुन। के गोत्री, के गोत्री जोशी हो? गोत्र त थाहा भएन मलाई। उनको देवता के हो ती जोशीहरूको? जोशीहरू पनि अब हाम्रै देवतालाई नै मान्छ, मस्टोलाई, दाडे मस्टोलाई। दाडे मस्टो हजुरको पुर्खामै उत्पत्ति भयो? कसरी उत्पत्ति भयो के थाहा छ? त्यो त मलाई के थाहा छैन। ए बझाङको सिंहहरू कहाँबाट आएका हुन् भन्ने के थाहा छ? के पनि त्यति साह्रो थाहा भएन भने, मतलब ती जति पनि मस्टा छन् ती बझाङको सिंहहरूकै पुर्खामा उत्पन्न भए। हजुर कश्यप गोत्रको? कश्यप गोत्र। कश्यप गोत्र, कति छन् बमहरू त्यहाँको, बमहरूको परिवारहरू? बमहरूको परिवार भन्दा पनि थुप्रै मात्रामा छन्। हजुर सुनिकोटमा छन्, त्यसपछि बिकुल्ली भयो, डाबगाम भयो, पयाँतोला भयो, पानीबाटा भयो, सुगेडा भयो, चैनपुर भइहाल्यो, यस्तै लगभग धेरै ठाउँमा छन्। त्यो सिंहहरू हजुरको व्यापार छैन खास? प्योर जो अब बझाङी सिंहमा परिणत भएको थिए तिनीहरूको शाखा सन्तान छौँ अहिलेसम्म हाम्रो व्यापारी। दाई भाइको नाता छ? त्यहाँ उनीहरूको पनि मस्टो भयो, हजुरको मस्टो भयो। त्यो मस्टो जसरी हजुरका पुर्खामा उत्पत्ति भयो, उत्पत्ति भइसकेपछि कसरी उत्पत्ति भयो, के भयो भन्ने कुरो केही थाहा छ? मलाई त केही थाहा छैन त्यसको बारेमा। त्यो दाडे मास्टरसँग के हुन्छन् अरू देवताहरू? दाडे देवतासँग अब लाँकुडो, कालसेन, अनि पछि जालपा कालिका देवीकोहरू है यिनीहरू मस्टाहरूमा, मस्टाहरूमा लाँकुडो, कालसेन, त्यसका अब मामा भन्छ भने के भन्छन् यस्तै, त्यो दाँतले दाँत बुवा गर्छ? हजुर। कसरी गर्छ के बताएपछि? सानो त्यसको चाहिँ अब झाँक्री त अब धामी त हामी जस्तै हुन्छ हजुर। त्यसमा अब देवता प्रकट भइसकेपछि, आइसकेपछि सानो गुफा हुन्छ, गुफाभित्रै त्यो बलि गर्ने बोकाहरू
सबले अब एउटा मैले दिएँ, एउटा अर्कोले दिएँ, एउटा अर्कोले दियो, त्यहाँ जाने पुज्ने मान्छेहरूले दिएका हुन्छन्। त्यहाँभित्र जाने सानो गुफा हुन्छ, सानो गुफाभित्र त्यो झाँक्री जान्छ र धामी जान्छ र त्यहीँभित्रै फेरि त्यो बोकाकै जस्तो खेल गरेर चलेर त्यस्तै गरेर फेरि त्यसलाई दाँतले रट्काएर बाहिर फ्याँकिदिन्छ, मुन्डा बाहिर फालिदिन्छ। दाँतले काट्ने, साँच्चैको दाँतले काट्ने हो, साँच्चैको दाँतले भित्र खुकुरले काटेर त्यहाँबाट दाँतले काट्यो भने देखेको छ कहिले? म गएर आफैले खुद्दै चढाएको छु, काटेछ दाँतले, देउताले काटेर बाहिर फाले, नि आँखाले देखेको छ, आँखाले अब भन्नु पऱ्यो नि त, अब म जस्ता त हजारौँ हुन्छ उहाँ गएर। ए त्यो कति बोका काटिन्छन् त्यहाँ दाडेको बेला काटिन्छन् हजुर? अब जसले जसले दिउँला भनेर भाका भाकला गरे हुन्छ। कहिले कहिले हुन्छ यो जात पूजा भन्नाले? सेरा गाउँको जात भन्छ नि हाम्रो त उतातिर, हजुर त्यो अब कहिले पर्छ त्यो महिनामा, फेरि छुवाछुत छैन। अनन्त चतुर्दशीको दिन कहाँ हुन्छ पूजा? खै हजुर त्यो त थाहा छैन। अनन्त चतुर्दशी मनाउँदैनन्? मनाउन त म त फेरि पहिल्यैदेखि अब धेरै वर्ष भइसक्यो हजुर, 22-24 वर्ष भइसक्यो यतैतिर, सानै उमेरमा तराईतिर आएर तराईतिर। त्यहाँबाट दाडे मस्टो चाहिँ हाम्रो पुर्खामा जन्मिएर कसरी थाहा पायौँ त? म अब त्यो सानै हुँदाखेरि अब त्यहाँ बुवा बुवाले लगि राखिन्थ्यो त्यतातिर, मलाई पूजाआजामा सबभन्दा हाम्रै पुर्खामा भन्ने भयो त्यस्तै, हाम्रै पुर्खामा उत्पत्ति भएको। पछि मैले पनि त एकचोटि मेरो छोरा हुने बित्तिकै गएर दिएँ भोगा, छोरा भए पनि दिनुपर्छ भोगा, दिउँला भनेर ऊ गरेको थिएँ नि त हजुर, मैले आफूले आफ्नो कुल देउतालाई दिउँला भनेर फेरि गएर बुढाबुढी मेरो सपरिवारै गएर फेरि दियौँ, त्यस्तै तरिकाले बलि भएर फेरि हामी अप्ठेर। त्यस्तै जस्तै गरेर दाडे मस्टो हजुरको बामनको पनि मस्टाइ हुनु देवता त? बामनको त त्यति साह्रो थाहा भएन, तर अब पूजामा जान्छ नि त्यही बामन जान्छ हजुर हाम्रो। कसरी पूजा गर्छन्? पूजा गर्दा पूजा गर्दाखेरि अब पुजारी एक हुन्छ, झाँक्री अलग हुन्छ, भनेपछि हाम्रो घरबाट लगेको पुजारी अलग भयो, आफ्नो घरबाट आफ्नो परिवारको जाने पुजारी अलग जाने भयो। को जान्छ? जेठो भाइ? जेठै भाइ भन, जेठो भाइ पुजारी भएर जाने भए। त्यहाँ तिनी के गर्छन् त्यहाँ गएर? अब अगाडि बढेर सरसामान यद्धर उद्धर यहाँ उहाँ उसको भाषा अब बुझ्नु पऱ्यो, त्यसको भाषा बुझ्ने, आफ्नो समस्याहरू दर्शाउने, उसको कुराहरू बुझेर फेरि हामीहरूलाई बताउने। ए त्यहाँबाट बताउने बोके काटेर प्रसाद पनि त्यही बोके कतै खाने भयो त्यहीँ सबैलाई बाँड्ने त्यो प्रसाद सर। त्यो कहिलेदेखि चले? अब धेरै पहिलेदेखि, धेरै पहिलादेखि, पुर्खाइदेखि कहिलेदेखि थाहा छैन, थाहै छैन, त्यतिसम्म त्यहीबाट चल्दै आयो। ए कश्यप गोत्र बमर हजुरहरू, हजुरको भैया थुप्रो छन्, ए अब यहाँ कहाँ कहाँ बसिरहेको छन्? मधेसतिर? मधेसतिर अब नेपालतिर छन् हजुर, अनि काठमाडौँ पनि छन्, अब धनगढी भइहाल्यो। के गोत्र भनिन्छ हजुरले? कश्यप गोत्र। ए कश्यप गोत्री बम भयो, के वंश भन्नुहुन्छ? थाहा भएन, पर्वर पनि थाहा भएन। यो देवता चाहिँ दाडे मस्ट भयो, दाडे मस्ट पुर्खाइ प्रकट भएको। ए त्यहाँबाट अरू अरू मस्टामा पनि बलि हुन्छ? अरू मस्टाको त मैले त्यति साह्रो थाहा पाएँ, आफ्नो कुल देवताको मात्र। त्यहाँ बमर हजुरको परिवार मात्र कि जम्मै बमर जमान जान्छन्? हजुरको सबै जान्छन् हजुर, जम्मै जान। सिंहहरू पनि जान्छन्? सिंहहरूको त जाँदैन, हाम्रो पूजा होला, हामी बम्बई घुम्न जाने भयो, सिंहहरूको पूजा गर्दाखेरि अझ फेरि अर्को छ तिनीहरूको थापना गरेर उहाँ जान्छन्। जस्तै डोटीमा, डोटीमा नागी मल्लका सन्तान आधा मल्ल आधा शाही छन्, त्यस्तै गरेर हजुरहरू पनि आधा सिंह आधा बम भयो, आफआफ्नो थापना अलग अलग ठाउँ भएर अलग अलग ठाउँ जाने। कति वर्ष भयो हजुरलाई? मलाई अहिले 43 भयो। 43 वर्ष भयो। के नाम भन्नुहुन्छ? चन्द्रबहादुर बम। चन्द्रबहादुर बम बझाङी बम, बझाङकै बाजुरातिर पनि हजुरकै फैयात पनि फैलिएका खै हजुर, बाजुरानी बमहरू छन्, बझाङी बम हामी एकै हो भनेर भन्छन्। खै त्यो त थाहा पाएन। मस्ट हजुरका कुलदेवता भए बामन जोशी भन्नुहुन्छ, त्यही मस्टै मस्ट छ। त्यहाँबाट त्यो हजुरले जसै गरेर त्यहाँ अब यो क्षेत्री जातिलाई, ठाकुरलाई, बामनलाई, देवताले के भन्छ? हामीलाई त नारी क्षत्रिय भन्छ हजुर, अनि त्यो पुजारीलाई जाने तकाल्नु भने के भन्छ? यस्तै यस्तै छ। अरू अरूलाई के भन्छ? क्षेत्री अहिले वैश्य जातिलाई, अरू क्षेत्री जातिलाई, अरू क्षेत्रीलाई डाँगर भने के भन्छ? डाँगर भन्छ। दलितलाई? दलितलाई खै थाहा भएन हजुर मलाई। अरू हजुरलाई झाल साल यस्तो बढाइसके झाल यस्तो केही भन्छ? पकडिया त्यस्तो केही भन्छ? हामीलाई हाम्रो कुल देवताले चाहिँ नाति क्षेत्र नै भन्ने, नाति भन्ने हजुर, नाति ए नाति भन्ने आइज यहाँ भन्ने।
त्यहाँबाट जस दाँतले बोक्यो कति कति बोकासम्म काट्छ? अब जति हुन्छ त्यसो, अब देवता कामन्जेलसम्म अब कुन जातको छ धामी? कुन जातको? धामी नै छ हजुर, धामी जातको। ए त्यहाँबाट पछिको यताउता मिलाउने चाहिँ हजुरको परिवारको पनि एकजना धामी त्यहाँ जाने भयो पूजा गर्ने? कसरी चाहिँ त्यो तन्त्र मन्त्रले पूजा पूजा गर्ने भए? आफ्नै आफ्नै अब बत्ती सत्ती जलाएर दर दर गरेर त्यहाँको पुजारीले मठ मन्दिरको घन्ट सन्ट बजाएर कहिले दसैँमा भनेपछि दसैँमा अहिले हुँदैन, त्यो सेरा गाउँको मस्ट पूजा भन्छ नि हाम्रो त, त्यतिखेर कुन महिना हो मलाई त्यति एक अब थाहा भएन, त्यो महिना हुन्छ दसैँको बेला त केही हुँदैन, त्यो दसैँको बेला त घरमै अब जमा शक्ति त शक्तिशाली देवता रहेछ नि त, हजुर दाँतले बोकेको घाँडी काट्नु भने त सामान्य खुकुरीले काट्न सकिन्न, त्यही त खुकुरीले अब अप्ठ्यारो भयो, अब शक्ति नै भन्नुपर्छ देवताको। के अरू के गर्छ त्यो त्यो देवताले अरू शक्ति देखाउँदाखेरि? एक त दाँतले घाँटी काट्ने त्यो भयो, अनि पछि अब आँखा एक आँखाबाट दुध एक आँखाबाट आँसु फाल्छ, एक खुट्टा टुटेको हुन्छ हजुर, एक खुट्टा क्रिया हुन्छ आकाशमा उड्छ, त्यही दाँडे बस्छ खुट्टा टुट्या हुन्छ, एउटा खुट्टा अपाङ्ग जस्तो हुन्छ लङ्गर जस्तो यस्तरी ए यस्तरी माथि हुन्छ, त्यसलाई खापरी त भन्दैन, खाप्रो मस्ट त भन्दैन खै हजुर के भन्छ भन्नु, तर त्यो पनि प्रकट देखाउँछ आँखाबाट पनि दुध, एक आँखा आँखा दुध अर्कोबाट अर्कोबाट आँसु देखाइदिने हजुर, त्यही दाडे मस्ट। त्यही वाहनहरू के गर्ने भयो? वाहनहरू कुखुरा पनि चट्ने वाहनलाई? कुखुरा चट्दैन, कुखुरा खाने छन् कि? कुखुरा खाने हाम्रो देउता छैन हजुर। उनी त्यही वाहनहरू? वाहनहरू त थाहा भएन मलाई, अहिले यहाँ व्यापार सेवार गरेपछि हजुर पुर्ख्यौली जाने यही हो हजुर, मैले जाने त्यही हो, तर मभन्दा बढी कुरा जान् जान्न जाँदाखेरि मेरो बुवाई छन् हजुर धनगढी, कहाँ छ धनगढी? कै ठाउँ? दसैँको दिन गएर भेट्दा हुन्छ, कै ठाउँ? पुष्पलाल चौकदेखि अलिक भित्र जानुपर्छ हजुर, पुष्पलाल चौक सिकरकाभन्दा अलि माथिपट्टिबाट पुष्पलाल चौक आइहाल्यो, त्यहाँबाट अलिक भित्र जानु, त्यहाँ घर छ हजुरको? हजुर। ए के कसरी चिन्ने त्यहाँ गएर? अब दसैँको दिन त मै पनि जाने हो हजुर, त्यही फोन कन्ट्याक्टमा ल हजुर है अहिले।